हामी वचनको लागि प्रार्थना गर्नेछौँ है त। उत्पत्ति 3 अध्यायमा उत्पत्ति 3 को 1 देखि 6 मा हामी यसरी पाठ गर्नेछौँ। यसरी म टिभीएस बाइबलबाट पढ्दैछु। उत्पत्ति 3 को 1 देखि 6 मा यसरी लेखेको छ, साँच्चै परमप्रभु परमेश्वरले बनाउनु भएको वनको हरेक पशुभन्दा बढी धूर्त थियो। अनि त्यसले स्त्रीलाई भन्यो, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु। भने के परमेश्वरले साँच्ची नै भन्नुभएको हो? अनि स्त्रीले साँपलाई भनी, बगैँचाका रुखहरूको फलबाट हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको छ, यसबाट तिमीहरूले नखानु, न त तिमीहरूले यसलाई छुनु, नत्र तिमी मर्नेछौ। तब साँपले स्त्रीलाई भन्यो, तिमीहरू निश्चय नै मर्ने छैनौ, किनकि जुन दिन तिमीहरूले यसबाट खान्छौ त्यही दिन तिमीहरूका आँखाहरू खोलिनेछन् र तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भनी परमेश्वरले जान्नुहुन्छ। अनि जब त्यो रुख भोजनका निम्ति असल, आँखाका निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहना गर्न लागेको रहेछ, सो त्यस स्त्रीले देखि, तब उसले त्यसको फलबाट टिपी र खाए अनि आफूसित भएका आफ्ना पतिलाई पनि दिए अनि तिनले खाए। अनि यहाँ म यसरी चाहिँ 16बाट 19 पनि म पढ्छु। यसरी लेखेको छ 16मा, अनि स्त्रीलाई उहाँले भन्नुभयो, म तिम्रो दुःख र तिम्रो गर्भकाल ज्यादै बढाउनेछु, कष्टसँग तिमीले छोराछोरीहरू जन्माउनेछौ, अनि तिम्रो चाहना तिम्रो पतितर्फ हुनेछ र उसले तिमीमाथि शासन चलाउनेछ। अनि आदमलाई उहाँले भन्नुभयो, तिमीले तिम्री पत्नीको कुरा सुनेको हुनाले जुन रुखबाट मैले तिमीलाई यसबाट तिमीले खानु हुँदैन भनी आज्ञा गरेको थिएँ, त्यसबाट तिमीले खाएका हुनाले भूमि तिम्रो कारणले श्रापित भएको छ। कष्टसँग तिमीले आफ्नो सारा जीवनभरि यसबाटको फल खानेछौ, अनि यसले तिम्रो निम्ति काँडा र लोहडेहरू उमार्नेछ, अनि तिमीले खेतबारीको सागपात खानेछौ र तिमी माटोमा नफर्किन्छौ, किनकि तिमी यसैबाट निकालेका हो, र तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटोमै फर्किजानेछौ। आउनुहोस् हामी वचनको लागि छोटो प्रार्थना गरौँ। धन्यवाद छ हाम्रो स्वर्गीय परमेश्वर, स्वर्गको परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै तपाईँको वचनको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, किनकि आज तपाईँलाई जान्नको लागि प्रभु तपाईँले हामीलाई आफ्नो वचन प्रभु तपाईँले हाम्रो हातहरूमा प्रभु तपाईँले दिनुभएको छ, ताकि हामी तपाईँको वचनद्वारा पढेर बुझेर सिकेर प्रभु हामीले तपाईँलाई जान्न सकौँ। र किनभने तपाईँको वचन हाम्रो निम्ति अनि हाम्रो खुट्टाको निम्ति ज्योति र हाम्रो बाटोको निम्ति उज्यालो हो। प्रभु तपाईँको वचन हाम्रो निम्ति एकदमै हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ, किनभने तपाईँको वचनले हामीलाई पवित्रतातर्फ डोराउँदछ, तपाईँको वचनले हामीलाई हप्की दिन्छ, तपाईँको वचनले हामीलाई सही मार्गमा डोराउँदछ, तपाईँको वचनले हामीलाई साँचो र झुटो अनि कुराहरू अनि औँलाइदिँदछ। प्रभु साँच्चै नै आज तपाईँको वचनद्वारा आज हामीले मानव जातिको गल्तीलाई हामीले हेर्नेछौँ र साँच्चै नै हामी कहाँ छौँ भन्ने कुरा चाहिँ हामी जान्नेछौँ। प्रभु साँच्चै नै आजको वचनद्वारा हामीले तपाईँको अनि आवाजलाई हामीले सुन्न सकौँ र तपाईँले बोलाउनु भएको बोलावटलाई हामीले अनि त्यो सुनेर प्रभु तपाईँतर्फ हामी फर्किन सकौँ। प्रभु धन्यवाद छ आजको यो अनि वचनको भाग तपाईँको हातमा राख्दछु प्रभु, अनि सुन्ने सुनाउने सबैसँग प्रभु तपाईँ हुनुहोस्। प्रभु तपाईँको पवित्र आत्माले प्रभु हामीलाई अनि सुन्नलाई, बुझ्नलाई र अनि त्यो जीवनमा मनन गर्नलाई प्रभु हामीलाई अगुवाई गरिदिनुहोस् र हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु। यो वचनहरू यो वचनको भाग तपाईँको हातमा राख्दै अनि आशिष अनि अनुग्रह चाहन्छु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। आउनुहोस् हामी विशेष गरी अनि यो उत्पत्ति 3 को अध्यायमा हामी 3 अध्यायमा चाहिँ हामीले हेर्छौँ भने चाहिँ विशेष गरी हामी एउटा घटना देख्छौँ, एकदमै महत्त्वपूर्ण घटना है, मानव जातिको लागि चाहिँ एकदमै महत्त्वपूर्ण घटना चाहिँ हामी देख्छौँ। अनि यो उत्पत्ति हामीले यूहन्ना 3लाई बुझ्नको लागि चाहिँ उत्पत्ति 3लाई हामीले बुझ्न एकदमै जरुरी छ। जब प्रभुले चाहिँ तिमीहरू नयाँ गरी जन्मिनुपर्छ भन्ने कुराहरू भन्दै गर्दाखेरि चाहिँ त्यो नयाँ गरी जन्मिनु पर्ने चाहिँ अनि कारण चाहिँ के थियो त, समस्या चाहिँ के थियो भन्ने कुरा बुझ्नको लागि चाहिँ हामीले उत्पत्ति 3 अध्यायमा हामी आउनै पर्छ। किन भन्दाखेरि चाहिँ उत्पत्ति 3 अध्यायमा चाहिँ हाम्रो यो जीवनमा भएको सबै दुःख कष्टको चाहिँ एउटा जड, एउटा सुरुवात चाहिँ हामीले उत्पत्ति 3 अध्यायमा नै हामी देख्छौँ है। किन भन्दाखेरि चाहिँ उत्पत्ति 3 अध्यायमा हामीले देख्छौँ भन्दाखेरि चाहिँ रोमी 5 को 12ले पनि भन्छ, एउटा मानिसद्वारा चाहिँ के आयो अरे, संसारमा पाप आयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। अनि त्यो कुरा चाहिँ हामी उत्पत्ति 3 अध्यायमा चाहिँ त्यो घटना हामी त्यहाँ देख्दछौँ है। एउटा मान्छेद्वारा पाप आयो र पापद्वारा चाहिँ मृत्यु आयो भन्ने कुरा चाहिँ अनि बाइबलद्वारा चाहिँ बाइबलले चाहिँ हामीलाई बताएको कुराहरू चाहिँ हामी पाउँदछौँ। त्यही भएर उत्पत्ति 3 अध्याय हामीले पढ्नु र यसलाई बुझ्नु चाहिँ के छ, एकदमै जरुरी छ भनेर चाहिँ अनि बाइबल विज्ञहरूले पनि बताएको कुराहरू चाहिँ हामी पाउँदछौँ। त्यही भएर चाहिँ उत्पत्ति 3 अध्याय नबुझिकन हामीले चाहिँ मानव जातिको पतनलाई हामीले बुझ्न सक्दैनौँ। मानव जाति र अहिलेको यो जुन मानव अनि यो संसारको अवस्थालाई चाहिँ के गर्न सक्दैनौँ, हामीले बुझ्न नै सक्दैनौँ। त्यही भएर अहिलेको यो संसारको अन्योलता देख्दाखेरि, यहाँको दुःख कष्ट परेशानीहरू सबै कुराहरू देख्दाखेरि चाहिँ यो सबै कुराहरूको जड चाहिँ हामीले उत्पत्ति 3 अध्यायमा हामीले पाउँदछौँ। त्यही भएर हाम्रो जीवनमा समस्या किन छ, हामीले किन पापसँग सङ्घर्ष गर्छौँ, हाम्रो जीवनमा चाहिँ दुःख कष्टहरू किन छन्, किन शैतान जतिखेर पनि हाम्रै पछाडि लागेको छ भन्ने कुराहरूको यो सबै कुराहरूको चाहिँ अनि उत्तर चाहिँ हामीले उत्पत्ति
3 अध्यायमा पाउँदछौँ। अनि मलाई विश्वास छ यहाँ तपाईँहरूले चाहिँ सबैजनाले प्रभु येशूलाई ग्रहण गर्नुभएको छ, प्रभु येशूलाई विश्वास गर्नुभएको छ। यदि छैन भने आजको दिन चाहिँ तपाईँको निम्ति एकदमै महत्त्वपूर्ण हुनेछ। यो वचनद्वारा चाहिँ परमेश्वरले तपाईँलाई बनाउँदै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले महसुस गर्नुहुनेछ। त्यही भएर चाहिँ यदि तपाईँले चाहिँ ख्रीष्टमा विश्वास गरिसक्नु भएको छ र तपाईँले चाहिँ येशूलाई चाहिँ चिनिसक्नु भएको छ भने आजको यो वचनले चाहिँ तपाईँलाई चाहिँ एकदमै आफ्नो जीवनमा चाहिँ अनि परमेश्वरमा चाहिँ बढ्नको लागि सहायता गर्नेछ। आफ्नो भुल गल्तीलाई सुधार्नको लागि चाहिँ यो वचनले तपाईँहरूलाई सहायता गर्नेछ। त्यही भएर आउनुहोस् हामी विशेष गरी चाहिँ म यहाँ यो घटनालाई चाहिँ म फेरि पनि निहाल्दछु र म यहाँ 9 पदलाई यसरी म पाठ गर्छु है त तपाईँहरूको अगाडि। अनि परमप्रभु परमेश्वरले आदमलाई बोलाउनु भयो र तिनलाई भन्नुभयो तिमी कहाँ छौ। अनि आजको यो वचनको टपिक पनि मैले त्यही नै राखेको छु है, तिमी कहाँ छौ, वेयर आर यु। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न हो। अनि तपाईँहरूलाई के लाग्छ परमेश्वरलाई थाहा थिएन होला आदम कहाँ छ भनेर? तपाईँहरूलाई के लाग्छ परमेश्वरले यो प्रश्न चाहिँ किन सोध्नु भएको छ त्यहाँ? के परमेश्वरलाई थाहा थिएन होला र आदम कहाँ छ भनेर? अवश्य नै थाहा थिएन होइन, किनभने बाइबलले भन्छ परमेश्वरको नजरमा कुनै पनि कुरा लुकेको छैन भन्छ बाइबलले। अनि भजन सङ्ग्रहको लेखकले पनि भन्छ म जहाँ जान्छु तपाईँ त्यहीँ हुनुहुन्छ भन्छ। म आकाशमा गयो भने तपाईँ त्यहीँ हुनुहुन्छ, म गहिरामा गयो भने तपाईँ त्यहीँ हुनुहुन्छ, तपाईँबाट चाहिँ म कहाँ लुकु भन्छ क्या। तर यहाँ जब परमेश्वरले चाहिँ यो प्रश्न सोध्नुहुन्छ आदमलाई, ए आदम तिमी चाहिँ कहाँ छौ भन्दाखेरि चाहिँ के परमेश्वरलाई थाहा थिएन होला र आदम कहाँ छ भनेर? अवश्य थाहा थियो है परमेश्वरलाई। तर यहाँ चाहिँ आदमलाई चाहिँ थाहा थिएन क्या ऊ कहाँ थियो भनेर। ऊ चाहिँ परमेश्वरको सङ्गतिबाट टाढा गइसकेको थियो, ऊ कहाँ छ भन्ने कुरा चाहिँ आदमलाई चाहिँ थाहा थिएन। तर परमेश्वरले चाहिँ एउटा फिक्रीको चाहिँ मनसायले चाहिँ के भन्नु, आदम तिमी कहाँ छौ, तिम्रो र मेरो त सँगै सङ्गति हुन्थ्यो तर तिमी चाहिँ कहाँ छौ भन्ने कुरा चाहिँ परमेश्वरले चाहिँ आदमलाई देखाउँदै हुनुहुन्छ। र यो म यही प्रश्न चाहिँ आज तपाईँहरूलाई सोध्न चाहन्छु, जति पनि हाम्रो जवान दाजुभाइ दिदीबहिनी हुनुहुन्छ र हाम्रो अन्य विश्वासी अनि हाम्रो विश्वासी जनहरू हुनुहुन्छ। अनि म यो प्रश्न तपाईँहरूलाई सोध्छु, तपाईँ चाहिँ कहाँ हुनुहुन्छ है, हामी चाहिँ कहाँ छौँ भन्ने कुरा चाहिँ यो प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न हो। किन भन्दाखेरि चाहिँ हामीले त्योभन्दा अलिकति माथि पदमा 8 पदमा हामीले पढ्छौँ भने यसरी लेखिएको छ, अनि तिनीहरूले दिनको शीतल छेडमा बगैँचामा हिँडिरहनु भएको परमप्रभु परमेश्वरको आवाज सुने। तब आदम र तिनकी पत्नीले आफूलाई बगैँचाका रुखहरूको बिचमा परमप्रभु परमेश्वरको सामुबाट लुकाएको छ। अब हामी देख्छौँ अदनको बगैँचा भनेको चाहिँ यस्तो ठाउँ थियो जहाँ चाहिँ स्वर्ग र पृथ्वीको मिलन हुन्थ्यो, जहाँ चाहिँ परमेश्वर र मानिसको सङ्गति चाहिँ के हुन्थ्यो, एक आपसमा हुन्थ्यो है। त्यहाँ चाहिँ परमेश्वरले सदैव मानिससँग चाहिँ के गर्नुहुन्थ्यो, सङ्गति गर्नुहुन्थ्यो। अनि त्यो जुन त्यो समय थियो, जुन त्यो स्थान थियो, त्यो स्थानमा चाहिँ परमेश्वर चाहिँ उपस्थित हुनुहुन्थ्यो। तर के थिएन, यो समयमा चाहिँ मानिस चाहिँ उपस्थित थिएन, किनभने मानिस चाहिँ परमेश्वरको नजरबाट लुकिरहेको थियो। परमेश्वर यहीँ हुनुहुन्छ सदैव है, यहीँ हुनुहुन्छ। परमेश्वरले कहिले पनि हामीलाई छोड्नु भएको छैन। तर हामी यहाँ देख्छौँ आदम र हव्वा चाहिँ यो ठाउँमा छैन जहाँ सङ्गति गरिन्छ, जहाँ परमेश्वरको चाहिँ सदैव के गर्थे, उनीहरूले परमेश्वरसँग सङ्गति गर्थे, त्यो ठाउँमा चाहिँ अहिले आदम र हव्वा छैन। तर उनीहरू यहाँबाट पर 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 सर्दै के गरिरहेको छ, अहिले परमेश्वरबाट लुकिरहेको छ, उनीहरू त्यो स्थानमा छैन। त्यही भएर यो प्रश्न चाहिँ आदमलाई चाहिँ परमेश्वरले सोध्नु भएको छ, हामीले तिमी कहाँ छौ। त्यही भएर हामी 8 अध्यायमा हामी देख्छौँ भने त्यही भएर चाहिँ अनि यो आदम र हव्वा चाहिँ के छैन, त्यो सधैँ हुनुपर्ने स्थानमा चाहिँ के छैन, उनीहरू छैन है। त्यही भएर परमेश्वर चाहिँ सधैँ एउटै हुनुहुन्छ, उहाँ कहिले पनि बदलिनुहुन्न, उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न है। उहाँ चाहिँ सधैँ त्यही नै हुनुहुन्छ, हामीलाई हेरिराख्नु भएको छ, हामीलाई नजर लगाइराख्नु भएको छ। तर हामी के हुन्छौँ भन्दाखेरि चाहिँ आदम र हव्वा जस्तो हामी पर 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 हामी भागिरहेको हुन्छौँ है। त्यही भएर परमेश्वर चाहिँ त्यही सधैँको स्थानमा हुनुहुन्थ्यो, जहाँ चाहिँ त्यो बगैँचामा उनीहरू सङ्गति गर्थ्यो है, परमेश्वर र मानिस जातिले चाहिँ सङ्गति गर्थ्यो। त्यही भएर चाहिँ बाइबलले पनि भन्छ परमेश्वर कहिले पनि बदलिनुहुन्न है। परमेश्वरले सदैव त्यो स्थानमा चाहिँ हामीलाई कुरिराख्नुहुन्छ, हामीलाई हेरिराख्नुहुन्छ, हामी आउँछौँ कि भनेर पर्खिराख्नुहुन्छ। तर हामी के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरबाट पर गइदिन्छौँ अनि परमेश्वरले हामीलाई त्यो प्रश्न चाहिँ हामीलाई गर्नुहुन्छ। त्यही भएर यो फेरि पनि म यो प्रश्न चाहिँ अनि तपाईँहरूलाई चाहिँ म यो गर्न चाहन्छु, तिमी चाहिँ कहाँ छौ है, तपाईँ चाहिँ कहाँ हुनुहुन्छ। अनि यो भन्न खोज्नुको अर्थ चाहिँ के हो, यो प्रश्न सोध्नुको अर्थ चाहिँ के हो। त्यही भएर चाहिँ हामी अघिल्लो वर्षको तुलना चाहिँ हामी कहाँ छौँ भन्न खोजेको अर्थात् आत्मिक जीवनमा चाहिँ तपाईँ कहाँ हुनुहुन्छ भन्ने प्रश्न हो। यो चाहिँ तपाईँ प्रभुसँग चाहिँ कहाँ हुनुहुन्छ, आत्मिक जीवनमा चाहिँ तपाईँको जीवन कहाँ छ भन्ने कुरा चाहिँ यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ यो। अब अघिल्लो वर्षको तुलनामा अहिले चाहिँ तपाईँ कहाँ हुनुहुन्छ। अब होला होइन, पहिला अब अलिकति धेरै मान्छेहरू अब अलिकति ज्ञानको कमी थियो होला होइन, स्कुल कलेजहरूमा अलिकति पढाइमा ट्यालेन्ट थिएन होला, अहिले ट्यालेन्ट हुनुभयो होला होइन। पहिला राम्रो जब थिएन होला मान्छेहरूको, अहिले राम्रो जब पायो होला
हैन। अब पहिला अलिकति बानीहरू गलत थियो होला, अहिले राम्रो भयो होला। तर यहाँ सोध्न खोजेको प्रश्न चाहिँ के हुन्छ, तपाईँ हामी आत्मिक रूपले चाहिँ कहाँ छौँ? हामी भौतिक रूपले त हामी जहाँ छौँ त्यो कुरा चाहिँ कुनै पनि कुरा चाहिँ बाइबलले चाहिँ म्याटर गर्दैन, तर चाहिँ तपाईँ हामी आत्मिक रूपले चाहिँ प्रभुसँग चाहिँ कहाँ छौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ है। त्यही भएर चाहिँ आजको यो प्रश्न, तपाईँ कहाँ हुनुहुन्छ, तिमी कहाँ छौ भन्ने यो प्रश्न चाहिँ हामी आत्मिक रूपले चाहिँ कहाँ छौँ? हामी प्रभुसँग रहन चाहन्छौँ कि चाहँदैनौँ? हामीले प्रभुलाई चिन्न चाहन्छौँ कि चाहँदैनौँ है? हामी कतिको नजिक गइरहेको छौँ त प्रभुबाट भन्ने कुरा चाहिँ आजको प्रश्न हो। अब हामी यो आजको यो उत्पत्ति 3 अध्यायको समस्यामा हामी जानेछौँ। अब उनीहरूले चाहिँ के गर्दै थियो, परमेश्वरबाट लुक्दै थियो है। 10 पदमा तपाईँले हेर्नुहुन्छ भने यसो लेखेको छ, 10 पदमा, अनि तिनले भने बगैँचामा मैले तपाईँको आवाज सुने र म डराएँ किनकि म नाङ्गो छु र त्यसैले म लुकेँ भन्छ। अब यहाँ हामी देख्छौँ आदम चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ परमेश्वरबाट ऊ लुकिरहेको छ। अनि यहाँ उसले भन्छ म तपाईँसँग म डराएँ किनभने म नाङ्गै थिएँ, अनि म के गरेँ भन्दाखेरि चाहिँ म तपाईँबाट लुकेँ भनेर चाहिँ अनि आदमले चाहिँ यहाँ भन्दछ। अब यहाँ परमेश्वरसँग डराउनु पर्ने कारण चाहिँ के थियो त्यहाँ? आदम चाहिँ किन लुक्यो त त्यहाँ परमेश्वरसँग भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तर ऊ परमेश्वरबाट भागी चाहिँ किन रहेको थियो? ऊ परमेश्वरबाट आउनु पर्ने ठाउँमा चाहिँ ऊ परमेश्वरबाट किन भागिरहेको थियो भन्ने कुराहरू चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ। तर मेरो जवान मित्रहरू, मेरो जवान साथीहरू अनि हाम्रो जति पनि प्रिय विश्वासी जनहरू, तर हामी हाम्रो आत्मिक जीवनमा परमेश्वरबाट किन भाग्छौँ भन्ने कुरा चाहिँ हामी यहाँ सल्लकै देख्दछौँ है। त्यो भएर परमेश्वरबाट भाग्नुको चाहिँ कारण चाहिँ के हो, उहाँसँग डराउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ जबसम्म हामीले कुनै पनि पाप गर्दैनौँ हामी परमेश्वरबाट कहिले पनि भाग्दैनौँ। त्यो भएर यहाँ आदमको समस्या चाहिँ के हो त? आदम चाहिँ किन परमेश्वरबाट भागिरहेको थियो भन्दाखेरि चाहिँ आदमले त्यो काम गरेको थियो जुन परमेश्वरले नगर भनेर भन्नुभएको थियो। तर ऊ के गरिरहेको छ भन्दाखेरि चाहिँ परमेश्वरबाट टाढा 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 भागेर ऊ चाहिँ के गरिरहेको छ, अहिले लुकिरहेको कुराहरू चाहिँ हामीले देख्छौँ। त्यो तपाईँ हामी पनि सङ्गतिबाट कतिखेर चाहिँ हामी भाग्छौँ, कतिखेर हामी परमेश्वरबाट भाग्छौँ, हामी चर्चमा आउन चाहँदैनौँ, हामी सङ्गतिमा आउन चाहँदैनौँ, हामी बाइबल पढ्न चाहँदैनौँ भन्दाखेरि चाहिँ जब तपाईँ हामीले चाहिँ परमेश्वरले नगर भन्नुभएको कुराहरू चाहिँ हामीले गर्दछौँ, जब हामीले परमेश्वरको विरुद्धको जीवन हामीले बिताइरहेको हुन्छौँ, जब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अनि आफ्नो इच्छामा चाहिँ के गरिरहेको हुन्छौँ, हाम्रो जीवनलाई चाहिँ हामीले बिताइरहेको हुन्छौँ। त्यो समस्या चाहिँ त्यहाँ हो क्या, समस्या चाहिँ त्यहाँ हो। हामीले आफ्नो पापलाई स्वीकार गर्न चाहँदैनौँ, तर हामी के गर्छौँ भन्दाखेरि त्यहाँबाट भाग्छौँ, एउटा पाप लुकाउनलाई अर्को पाप गर्छौँ, अर्को पाप लुकाउनलाई अर्को पाप गर्छौँ। हामी के गर्छौँ भन्दाखेरि चाहिँ परमेश्वरबाट भागेर लुकिरहेको हुन्छौँ। अनि परमेश्वरले यो प्रश्न चाहिँ हामीलाई पनि सोध्नु भएको, हामी चाहिँ कहाँ छौँ क्या, हामी कहाँ छौँ भन्ने कुरा चाहिँ यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। त्यही भएर हामी आत्मिक जीवनमा चाहिँ कहाँ छौँ है। त्यही भएर म पहिला फेसबुक चलाउँदाखेरि मेरो धेरै साथीहरूसँग गफ हुन्थ्यो। अनि जब मैले चाहिँ ख्रिस्टलाई राम्रोसँग चिन्दै आएँ, मैले जब म बाइबलको गहिराइमा पुग्दै गएँ, अनि पहिला चाहिँ धेरै मिठो मिठो गफ हुनेहरू मेरो साथीहरू थियो। तर अहिले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कोही बोल्ने मान्छे नै छैन क्या। किनभने जब मैले साथीहरूसँग कुरा गर्छु, कतिको बाइबल पढ्दैछु होइन, कतिको अगाडि बढ्दैछु, प्रभुमा चाहिँ कहाँ छौ भन्ने कुरा चाहिँ मैले गर्छु, तर रिप्लाई नै छैन है, बोल्नै चाहँदैन मान्छेहरू। किन भन्दाखेरि चाहिँ त्यो यो प्रश्न चाहिँ सबैलाई मन पर्दैन क्या। यो प्रश्न एकदमै घृणित प्रश्न हो। किन भन्दाखेरि चाहिँ संसारमा सबैभन्दा गाह्रो कुरा भनेको चाहिँ मान्छेले आफ्नो गल्ती मानिलिनु हो। त्यो भएर यहाँ आदम पनि के भयो थियो भन्दाखेरि चाहिँ उसले पाप गरेको थियो र त्यो पाप लुकाउँदा लुकाउँदै ऊ परमेश्वरबाट लुकेको छ क्या। उसले भन्न सक्थ्यो म गलत छु परमेश्वर, मैले तपाईँले नगर भन्नुभएको कुराहरू गरेँ भनेर उसले भन्न सक्थ्यो, तर ऊ के गरिरहेछ भन्दाखेरि चाहिँ परमेश्वरबाट लुक्दैछौ, लुकिरहेको छ परमेश्वरबाट। अनि मैले मोबाइलमा एउटा भिडियो हेर्दै थिएँ एकचोटि, अनि एउटा केटीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ सिग्नल तोडेर है, विदेशमा सिग्नल तोडेर भाग्यो। अनि त्यो केटीलाई चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ पुलिसले लखाटिरहेछ क्या, पुलिसको कारले लखाटिरहेछ, उसले लखाटिरहेछ, ऊ भागेछ, म कहिले त यो पुलिसबाट त म भाग्न त सक्छु होला नि भन्ने कुरा चाहिँ उसको मनमा भइरहेछ। ऊ भागेको छ 2 घन्टादेखि पुलिसले लखाटै छ। अनि एकचोटि के हुन्छ भन्दाखेरि चाहिँ ऊ लखड्दा उसले के गरिदिन्छ, फेरि अर्को मान्छेलाई ठोकिदिन्छ एक ठाउँमा, फेरि अर्को ठाउँमा गएर पसलमा ठोकिदिन्छ, फेरि अर्को ठाउँ के गर्छ, ऊ अझै भागै गर्छ क्या। उसले सोच्छ कि म पुलिसबाट भाग्न सक्छु भन्ने कुराहरू उसले सोचिरहेछ। किनभने त्यो देशमा के गरिरहेछ, लाइभ चाहिँ 4वटा हेलिकप्टर चाहिँ माथि उडेर पिछा गरिरहेछ, तलपट्टि पुलिसको गाडीले पिछा गरिरहेछ। उसले सोचिरहेछ कि म भाग्न सक्छु भन्ने सोचिरहेछ, तर ऊ भाग्न सक्दैन होइन। सारा त्यो देशको मान्छेले हेरिरहेछ, लाइभ हेरिरहेछ त्यो केटी भागेको। अनि त्यो केटीले के गरेछ भन्दाखेरि चाहिँ ऊ भाग्नको लागि अर्कोलाई ठोकेछ, जताजतै के गरेको छ, भद्दा भङ्ग पारिदिएको छ, तर पनि ऊ के गर्न सक्दैन, भाग्न सक्दैन।
त्यस्तै हाम्रो जीवन पनि त्यस्तै छ। हामी धेरै धेरै समय हामी लुकाउनु खोज्छौँ। कसले देखेको छ र मलाई, होइन? को छ र यहाँ, होइन? म त छु नि। को छ र यहाँ विश्वासी, मलाई कसले देख्छ र, होइन? तर हामी त्यो सोचिरहेको हुन्छ, हाम्रो मनले चाहिँ त्यो सोच्छ। हामीले मनले चाहिँ सोच्छ कि म लुकाउनु सकिहाल्छु, म यहाँबाट जान्छु, म कसले देखाएको छ मलाई भन्ने कुरो सोचिरहेको हुन्छ, होइन? मलाई कसैले पनि देखेको छैन भन्ने कुराहरू सोचिरहेको हुन्छ, होइन? म भाग्न सक्छु, मैले कन्ट्रोल गर्न सक्छु भन्ने कुराहरू हामीले सोचिरहेको हुन्छ, तर हामी परमेश्वरबाट लुक्न सक्दैन। हिब्रू 4:13 भन्छ कि सृष्टिको कुनै पनि कुरा चाहिँ परमेश्वरबाट लुकेको छैन भन्छ बाइबलले। कुनै पनि कुरा लुकेको छैन। बाइबलले भन्छ परमेश्वर सर्वव्यापी हुनुहुन्छ। तपाईँले जतिसुकै लुकाउनु खोजे तापनि, जतिसुकै चाहिँ तपाईँले बहाना बनाउनु खोजे तापनि परमेश्वरले जान्नुहुन्छ यो कुरा। हाम्रो देखिने होस् या नदेखिने होस्, हरेक कुराहरू चाहिँ परमेश्वरले जान्नुहुन्छ। यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। जसरी त्यो केटी चाहिँ के गर्दै थियो, पुलिसबाट भाग्दै थियो नि, उसको मनले त भनिरहेछ म सक्छु, म उम्किन सक्छु भन्ने कुरा सोचिरहेको थियो, तर सक्दैन। यो संसार बनाउनेवालाले पनि के गरिरहनु छ, हामीलाई हेरिरहनु भएको छ। त्यो हाम्रो शरीरले भन्छ होइन केही हुँदैन, यति गर्दैन केही हुँदैन, यहाँ जाँदैमा केही हुँदैन, तर परमेश्वरले देखिरहनु भएको छ। त्यो मनमा त आउँछ, त्यो शरीरले त भन्छै भन्छ, तर परमेश्वरले देखिरहनु भएको छ त्यो कुरा। तर हामीले बार बार यो प्रश्न सोध्नुपर्छ, हामी चाहिँ कहाँ छौँ भन्ने प्रश्न चाहिँ हामीले सोध्नुपर्छ। तर परमेश्वर जान्नुहुन्छ हामीले मोबाइलमा के हेरिरहेछौँ, परमेश्वरले जान्नुहुन्छ हामी कसको सङ्गत गरिरहेछौँ, परमेश्वरले जान्नुहुन्छ हरेक कुरा चाहिँ हामीले बोल्ने कुरा, हामीले सोच्ने कुरा, हामीले देखाउने कुरा, सबै कुरा चाहिँ परमेश्वरले जान्नुहुन्छ। तर कुनै पनि कुरा परमेश्वर अगाडि लुकेको छैन। यो प्रश्न हामीले आफूले आफूलाई सोध्नुपर्छ। हामी परमेश्वरबाट भाग्ने हो कि परमेश्वर कहाँ आउने हो त भन्ने कुरा चाहिँ तपाईँ हामीले आफूले आफूले यो प्रश्न सोध्नुपर्छ। हामी चाहिँ कहाँ छौँ, हामी भागेर कहाँ जाँदैछौँ? परमेश्वरले चाहिँ यो प्रश्न तपाईँ हामीलाई गरिरहनु भएको छ। त्यही भएर परमेश्वरले हामीलाई कुनै कुनै समयमा गाह्रो अवस्थामा हालिदिनुहुन्छ, है? कुनै अवस्थामा एकदमै गाह्रो अवस्थामा परमेश्वरले हालिदिनु, किन भन्दाखेरि चाहिँ हाम्रो भलाइको निम्ति नै के गर्नुहुन्छ, परमेश्वरले हामीलाई त्यो अवस्थामा राखिदिनुहुन्छ। त्यो कुरा चाहिँ आदम र हव्वाले पनि यहाँ महसुस गरेको चाहिँ हामी देख्दछौँ। उनीहरूलाई गाह्रो भइरहेछ है, मलाई तपाईँसँग डर लाग्यो, होइन, म नाङ्गो थिएँ, त्यही भएर म लुकेँ। त्यो परमेश्वरको योजना चाहिँ के थियो उनीहरूप्रति, परमेश्वरले चाहिँ जान्नुहुन्थ्यो कुराहरू। आदम कहाँ छ र उसले के गरेको थियो भन्ने कुरा चाहिँ परमेश्वर जान्नुहुन्थ्यो। तर ऊ चाहिँ त्यो कुराहरू जानी चाहिँ के गर्दै थियो, परमेश्वरसँग चाहिँ त्यो कुराहरू चाहिँ उसले के गर्दै थियो, लुकाउँदै थियो, है? त्यही भएर चाहिँ उसँग पछुतो मात्रै थियो, तर उसँग चाहिँ के थिएन, पश्चाताप चाहिँ थिएन उसँग। त्यही भएर ऊ मन बदल्न चाहिँ चाहन्थेन। त्यही हामी कुनै समय चाहिँ हामी यस्तै अवस्थाहरूमा चाहिँ हामी हुन्छौँ। हामी के गर्न चाहन्छौँ, परमेश्वरबाट लुक्न चाहन्छौँ, हामी परमेश्वर कहाँ आउन चाहँदैन। हामी परमेश्वरबाट किन भाग्छौँ भन्दाखेरि चाहिँ किनभने हामीले परमेश्वरको विरुद्ध गलत काम गरेका छौँ। हामी सही छैनौँ परमेश्वरसँग, हाम्रो सम्बन्ध फिक्का भइरहेको छ। त्यही भएर हामी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो समयमा हामी परमेश्वरबाट भाग्न चाहन्छौँ। त्यो परमेश्वरले यहाँ प्रश्न गर्नुहुन्छ, तिमी चाहिँ कहाँ छौ भन्ने यो प्रश्न चाहिँ परमेश्वरले हामीलाई फेरि पनि गर्नुहुन्छ। हामी 11 पदमा हामी हेर्छौँ भने यसरी लेखेको छ, अब तिमीले कोसँग चाहिँ कुरा गरिरहेको थियो त, आदम र हव्वा, है त? 11 पद यसरी छ, अनि उहाँले भन्नुभयो तिमी नाङ्गा छौ भने कसले तिमीलाई भन्यो, के तिमीले यस रुखबाट खायौ जसबाट तिमीले खानु हुँदैन भने मैले तिमीलाई आज्ञा गरेको थिएँ? अब हामी देख्छौँ यो आदम र हव्वाको चाहिँ सङ्गति चाहिँ कोसँग भइरहेको छ त्यतिखेर। यो सबै घटना हुनुभन्दा अगाडि सबैभन्दा पहिला चाहिँ उनीहरूको चाहिँ यो वाद विवाद चाहिँ कोसँग भइरहेको थियो, उनीहरूले समय चाहिँ कोसँग बिताइरहेको थियो त? हामी यो अध्यायको चाहिँ पहिलो पदमा नै हामी हेर्छौँ भन्दाखेरि चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यहाँ शैतानको आवाज चाहिँ उनीहरूले सुनिरहेको थियो। शैतानसँग चाहिँ उनीहरूको विवाद, उनीहरूको सङ्गति चाहिँ त्यहाँ भइरहेको थियो। अनि त्यही भएर हामीले शैतानको आवाज सुन्नको लागि चाहिँ हामीले परमेश्वरको आवाजलाई दबाउनु पर्दछ। कि त हामीले शैतानको आवाज सुन्छौँ कि त हामीले परमेश्वरको आवाज सुन्छौँ। परमेश्वरको आवाज हामीले कतिखेर इन्कार गर्छौँ भन्दाखेरि चाहिँ हामीले जब संसारको कुरा सुन्नु मन लाग्छ, क्या संसार कुरालाई हामीलाई उपभोग गर्नु मन लाग्छ, हामीले आफ्नो इच्छाहरू पुरा गर्न मन लाग्छ, हामी बाइबलको वचनलाई इन्कार गर्छौँ। हामी के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो अगुवाको, हाम्रो पास्टरको चाहिँ हाम्रो चाहिँ परमेश्वरको वचनले भनेको कुराहरूलाई चाहिँ हामीले इन्कार गर्न थाल्छौँ। हामी त्यहाँबाट पर जान चाहन्छौँ, हामी लुक्न चाहन्छौँ, किन भन्दाखेरि चाहिँ हामी संसारको कुरा सुन्न चाहन्छौँ, हामी शैतानको कुरा सुन्न चाहन्छौँ। त्यही भएर हामी यहाँ देख्छौँ आदम र हव्वा यो घटना हुनुभन्दा अगाडि चाहिँ कसको कुराहरू उनीहरूले सुनिरहेको थियो, उनीहरूले यहाँ सुन्नु जरुरी थियो कि थिएन भन्ने कुराहरू पनि हामी यहाँ देख्दछौँ।
त्यही भएर चाहिँ हामीले परमेश्वरको कुरा कतिखेर सुन्दैनौँ भन्दाखेरि चाहिँ जब हामीले संसारको कुरालाई सुन्छौँ, संसारको कुरालाई बढावा दिन्छौँ, संसारको कुरालाई बढी आधिकारिकता दिन्छौँ, संसारको कुरालाई चाहिँ बढी एउटा मसिहाको रूपमा चाहिँ हामीले धारण गर्छौँ भने चाहिँ त्यतिखेर हामीले के गर्दैनौँ, परमेश्वरको आवाजलाई हामीले सुन्दैनौँ। र त्यही कुरा हामी यहाँ देख्छौँ, बाइबलले भन्छ कि अनि चाहिँ शैतानको चाहिँ के गर, शैतानलाई इन्कार गर, त्यसको चाहिँ विरोध गर, अनि त्यो त्यहाँबाट चाहिँ तिमीबाट भाग्नेछ भने चाहिँ बाइबलले हामीलाई भन्दछ। अब हामी हब्बालाई देख्छौँ भन्दाखेरि चाहिँ हब्बाले के गर्न सुरु गरेको छ भन्दाखेरि चाहिँ बोल्न सुरु गरेको छ क्या शैतानसँग। तर बाइबलले के भन्छ, शैतानको चाहिँ विरोध गर, त्यसलाई इन्कार गर भन्छ। तर हब्बा चाहिँ के गर्न थाल्यो भन्दाखेरि चाहिँ डिबेट गर्न थाल्यो क्या, यो शैतानलाई त म जितिहाल्छु नि होइन, यो को हो र यो शैतान होइन। उसको मनले, उसको दिमागमा, उसको सोचाइमा चाहिँ के आइरहेछ, त्यो कुराहरू आइरहेछ। त्यो पहिलो लेसन हामीले सिक्नुपर्ने के हो भन्दाखेरि चाहिँ शैतानसँग हामीले बोल्नु नै हुँदैन है, त्यो कुराहरू चाहिँ हामी सहभागी हुनु नै हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तर बाइबलले भन्छ रेसिस्ट द डेभिल भन्छ क्या, भन्नु बुझेको उसलाई इन्कार गर भन्छ क्या बाइबलले चाहिँ। उसँग चाहिँ डिबेट गरेर चाहिँ प्रश्न गरेर चाहिँ त्यहाँ होइन त्यो नगर भन्छ बाइबलले। तर त्यसलाई चाहिँ मौका नदेऊ भन्छ बाइबलले, मौकै नदेऊ भन्छ क्या। तर यहाँ अब्बाले चाहिँ के गर्छ भनेपछि मौका दिन्छ, कुराहरू चाहिँ हामी देख्छौँ। उसले के सोच्दैछ भन्दाखेरि चाहिँ म ह्यान्डल गर्न सक्छु, शैतानले मलाई के नै गर्छ म ह्यान्डल गर्न सकिहाल्छु भन्ने कुरा उसको मनमा थियो है। उसलाई बाइबल पनि थाहा थियो, किनभने त्यतिखेर कतिवटा आज्ञा थियो, 2टा आज्ञा थियो जब। त्यो फललाई चाहिँ के गर्नु, नखानु, न त तिमी के गर्नेछौ, निश्चय नै मर्नेछौ। अनि उसले के गरेको छ, बाइबललाई कोट पनि गरेको छ क्या, परमेश्वरले के भन्नुभएको छ र यस्तो यस्तो भन्नुभएको छ भनेर चाहिँ के गरेको छ, उसले कोट पनि गरेको छ बाइबलबाट है। तर उसले के गरेको छ भन्दाखेरि चाहिँ परमेश्वरको वचन आधा अधुरो मात्रै उसले कोट गरेको छ। उसले चाहिँ परमेश्वरको वचनबाट एउटा कुरा घटाएको छ भने एउटा कुरा के गरेको छ, बढाएको छ। तपाईँले राम्रोसँग 2 र 3 अध्याय तपाईँले पढ्नुभयो भने चाहिँ त्यो कुराहरू हामी यहाँ देख्छौँ। परमेश्वरले चाहिँ नछुनु भन्नुभएको थियो, त्यो फललाई भन्नुभएको थियो, तर हब्बाले के भन्छ भन्दाखेरि चाहिँ परमेश्वरले के भन्नुभएको छ अरे, नछुनु भन्नुभएको छ, नछुनु नखानु भन्नुभएको छ भनेर चाहिँ हब्बाले भनेको छ। तर परमेश्वरले नछुनु भनेर भन्नुभएको थियो। उसले एउटा कुरा चाहिँ के गरिरहेको छ, बढाइरहेको छ। र परमेश्वरले चाहिँ मर्नेछौ भन्नुभएको थियो कि निश्चय नै मर्नेछौ भन्नुभएको थियो। परमेश्वरले के भन्नुभएको थियो, तिमी निश्चय नै मर्नेछौ। तर यहाँ शैतानले के भन्छ, तिमी मर्ने छैन। हब्बाले के भन्छ, तिमी मर्नेछौ भन्छ। निश्चय भन्ने कुरा चाहिँ हटाइदिरहेको कुराहरू चाहिँ हामी एउटा कुरा बढाएको छ र एउटा कुरा घटाएको कुराहरू चाहिँ हामी देख्छौँ। उसले चाहिँ बाइबललाई मिसकोट गरेको छ क्या, बाइबलको परमेश्वरको वचनसँग चाहिँ खेलवाड गरेको कुराहरू चाहिँ हामी देख्दछौँ। तर उसले मनमा चाहिँ के सोचिरहेको थियो भन्दाखेरि चाहिँ यो शैतानले मलाई के गर्न सक्छ भन्ने कुरा चाहिँ उसको मनमा थियो भन्दाखेरि चाहिँ, तर शैतानले चाहिँ उसलाई यहाँ नराम्रोसँग बहकाएको कुरा चाहिँ हामी देख्छौँ। त्यो तिमोथीको पुस्तकले पनि भन्छ आदम छलिएको होइन तर हब्बा चाहिँ छलिएको हो भन्छ। हब्बालाई चाहिँ के गर्यो भन्दाखेरि शैतानले चाहिँ फसायो है त, परीक्षामा पारेको चाहिँ हामी देख्दछौँ। त्यही भएर चाहिँ उसले त्यहाँ परमेश्वर त्यहाँ चाहिँ शैतानको कुरा नसुनेर ऊ आदम कहाँ जानु पनि सक्थ्यो है, तर उसले त्यो काम गरेन। उसले त्यहाँ इन्कार गरेर चाहिँ सिधा आदम कहाँ गएर चाहिँ है शैतानले चाहिँ मलाई यस्तो यस्तो भन्न खोजेछ भनेर चाहिँ त्यो इन्कार गरेर परमेश्वरको सङ्गतिमा गए पनि हुन्थ्यो कि। तर उसले चाहिँ के गर्न थाल्यो भन्दाखेरि चाहिँ त्यहाँ डिबेट गर्न थाल्यो क्या, वाद विवाद गर्न थाल्यो है। तर हामी देख्छौँ कहिले हामी सेवाकामी हिँडिरहँदाखेरि चाहिँ एउटा दुष्ट आत्मा लागेको मानिस पनि के गरेर हुन्छ, बोलिरहेको हुन्छ नि होइन, अलिक त्यहाँ प्रचारकहरू के गर्न खोजिरहेको हुन्छ, डिबेट गर्न खोजिरहेको हुन्छ क्या। अनि त्यो मान्छेले चाहिँ अकमक्क बनाइदिन्छ एकछिन हो त्यो दुष्ट आत्माले। तर बाइबलले के भन्छ भन्दाखेरि इन्कार गर, त्यसको विरोध गर भन्छ क्या, अनि त्यो तिमीहरूबाट भाग्नेछ भन्छ, त्यसलाई मौका नदेऊ भन्छ। तर हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ म चाहिँ सम्हाल्न सक्छु, आई क्यान ह्यान्डल इट भन्ने त्यो हाम्रो मनमा चाहिँ आइरहेको हुन्छ क्या। तर शैतान चाहिँ कस्तो व्यक्ति हो भन्दाखेरि चाहिँ यो संसारको परमेश्वर पछाडिको सबैभन्दा शक्तिशाली व्यक्ति भनेकै शैतान। तर शैतानको मनमा घमण्ड चाहिँ किन आयो त, किन भन्दाखेरि चाहिँ ऊ सबैभन्दा एकदमै शक्तिशाली, एकदमै चम्किलो रूपमा चाहिँ परमेश्वरले सबै कुराहरू भरेर उसलाई चाहिँ वरदानहरूले भरेर, शक्तिले भरेर, सबै कुराहरू भरेर चाहिँ के त उसलाई परमेश्वरले बनाउनु भएको थियो। त्यो सन अफ द मर्निङ भन्छ उसलाई होइन, प्रभातको पुत्र। त्यो कुराहरू चाहिँ हामी देख्छौँ। त्यो शैतानको मनमा चाहिँ घमण्ड चाहिँ आएको किन भन्दाखेरि चाहिँ ऊ एकदमै शक्तिशाली प्राणी हो। आज विश्वासीहरूले भन्छ ए शैतान जा जा भन्छ, जा भनेर जान्छ शैतान, जाँदैन। हामी प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो जीवनमा गर्नुभएको घटनाहरू पनि हामीले देख्छौँ। त्यो एकदमै त्यो मानिसको मनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आई क्यान ह्यान्डल इट भन्ने खालको चाहिँ सोचाइहरू चाहिँ मनमा भइरहेको हुन्छ। तर त्यो होइन, हामी मानिस जाति पापमा जन्मेको, हामी पापमै हुर्केको हामी मानिसहरूले चाहिँ त्यो कुराहरू ह्यान्डल गर्न सक्दैन। त्यो स्वभावैले नै के हुन्छ, मान्छे चाहिँ पापी हुन्छ। र त्यही कुराहरू चाहिँ यहाँ अनि हब्बाको मनमा पनि त्यो कुराहरू चाहिँ आएको चाहिँ हामी देख्छौँ।
त्यो र बाइबलले भन्छ दुष्टताको हरेक रूपबाट पर बस भन्छ क्या, हरेक रूपबाट पर बस भन्छ, मौका नदेऊ भनेको के त्यो कुराहरू चाहिँ हामी देख्छौँ। त्यही भएर हामी योसेफलाई पनि हेर्छौँ। योसेफले के गरेछ, पोतिफरको श्रीमतीसँग गफ गरेर बसेको छ, के गरेछ, बसेछ छैन। ऊ के गरेछ, त्यहाँबाट भागेको छ क्या, रन भनेपछि भाग्यो सिधै। उसलाई थाहा थियो उसले ह्यान्डल गर्न सक्दैन यो कुराहरू, उसलाई थाहा थियो। किनभने यो स्वभावैले के हुन्छ, स्वभावैले मान्छे चाहिँ के हुन्छ, त्यो कुराहरूप्रति आकर्षित हुन्छ। त्यो र पोतिफरको श्रीमतीबाट के गरेछ, आफ्नो वस्त्र छोडेर भागेको छ योसेफ। त्यो भाग्नुको चाहिँ ऊ चाहिँ के हो भन्दाखेरि चाहिँ होला ऊ वस्त्र छोडेर चाहिँ ऊ शरीरमा नाङ्गो भएर, तर उसले परमेश्वरको विरुद्ध चाहिँ पाप चाहिँ उसले गरेन। त्यो कुराहरू हामी देख्छौँ। हाम्रो मनमा आउँछ कि आई क्यान ह्यान्डल इट, म सम्हाल्न सक्छु भन्ने खालको चाहिँ हाम्रो मनमा आउँछ। यति गर्दा त के हुन्छ नि, होइन म त लिमिटमा गर्छु नि भन्ने खालको चाहिँ हाम्रो मनमा हुन्छ है। हामी मोबाइलमा गेम खेल्छौँ, होइन यति घन्टा मात्रै खेल्छु नि म, होइन मलाई पनि धेरै हुन्थ्यो त्यस्तो। लिमिटमा खेल्छु नि त, एकछिन यसो मनोरञ्जन गर्नलाई म ह्यान्डल गर्न सकिहाल्छु नि, होइन म त्यस्तो एडिक्ट त हुँदिनँ, तर एकछिन खेल्छु नि। हाम्रो मनले त भन्छ क्या त्यस्तो, तर हामी धेरै नै खेलिदिन्छौँ क्या। हामी यति समय बिताइदिन्छौँ कि हामी परमेश्वरलाई नै भुल्छौँ लास्टमा, होइन। त्यो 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 हाम्रो मनले के भन्छ भन्दाखेरि चाहिँ आई क्यान ह्यान्डल इट, म सक्छु भन्ने खालको चाहिँ हाम्रो मनमा भइरहेको हुन्छ। तर म देख्छु कतिजना मान्छेहरू म टिकटक बनाउँछु तर यो संसारको मान्छे जस्तो बनाउँदिनँ म, होइन म यसो प्रभुको भजन गाउँछु, यसो नाच्छु, होइन भन्ने खालको त्यो मनमा भइरहेको हुन्छ क्या मान्छेको। त्यो मनले चाहिँ त्यसो भन्छ, तर गर्न चाहिँ कसलाई कपी गरेर हुन्छ, संसारकै मान्छेलाई कपी गरेर हुन्छ। किन ऊ नाच्न चाहन्छ, ऊ गाउन चाहन्छ, ऊ संसार जस्तै हुन चाहन्छ क्या। हाम्रो मनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ आई क्यान ह्यान्डल इट, होइन म सक्छु सम्हाल्न, होइन म लिमिटमा गर्छु, यति गर्दा त के हुन्छ र, यहाँ जाँदा त के हुन्छ र, यो हाम्रो मनले चाहिँ त्यसो भन्छ। किनभने बाइबलले भन्छ हृदय के हो, सबभन्दा छली कुरा हो, सबभन्दा छली कुरा भनेको हृदय हो। तर हाम्रो हृदयले भन्छ त्यो कुरा, मानिसको हृदयले त्यो कुराहरू भन्छ। त्यो चाहिँ हामी देख्छौँ शैतानसँग चाहिँ के त, यो वादविवाद गर्ने समय होइन, तर हामीले चाहिँ त्यसलाई इन्कार गर्नुपर्ने समय हो। हामीले प्रभुप्रति फोकस हुनुपर्ने समय हो, यो चाहिँ प्रभुको सङ्गतिमा आउने समय हो क्या यो चाहिँ। तर हामी देख्छौँ कति विश्वासीहरूले भन्दा हुन्छ शैतानको शिर कुचाउने के भन्दा हुन्छ, तर शैतानको शिर कुचाउने भनेको प्रभु येशू ख्रीष्टले हो। त्यो कुरा भविष्यमा हुन्छ। अझै पनि के गरिरहेको छ, यो संसार चाहिँ शैतानको अधीनमा छ। तर हामी यो संसारमा बसेर चाहिँ हामीले के गर्न खोज्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ आई क्यान ह्यान्डल इट भन्नेको जुन चाहिँ यो मनसाय छ, यो कुराहरूलाई चाहिँ हामीले हृदयबाट चाहिँ हटाउनुपर्छ। मलाई प्रभु चाहिन्छ, प्रभुको सहायताले मात्रै यो कुराहरू म गर्न सक्छु भन्ने कुराहरू चाहिँ हाम्रो मनमा हामीले बसाल्नुपर्छ। तर आई क्यान डु अल थिङ, आई क्यान डु अल थिङ भन्छ, तर दुईवटा शब्द छुटेर हुन्छ क्या मान्छेले। थ्रु क्राइस्ट भन्ने कुरा चाहिँ हामीले ख्रिस्टद्वारा चाहिँ सबै कुरा गर्न सक्छौँ। जब हामी आफूमा भर पर्छौँ, म ह्यान्डल गर्न सक्छु, म सक्छु यो सबै कुरा भन्ने कुरा चाहिँ जब हाम्रो मनमा आउँछ भने चाहिँ हामीले त्यसलाई के गर्नुपर्छ, इन्कार गर्नुपर्छ। त्यो बाइबलले भन्छ परीक्षाहरूबाट भाग भन्छ क्या, टेम्पटेसनबाट चाहिँ भाग भन्छ। दुई प्रकारको हुन्छ, एउटा टेस्ट भन्छ, एउटा टेम्पटेसन भन्छ। टेस्टलाई चाहिँ हामीले फेस गर्नुपर्छ, जाँचलाई चाहिँ हामीले फेस गर्नुपर्छ, तर परीक्षा भनेको खराब इच्छाहरू आउँदाखेरि चाहिँ हामी त्योबाट भाग्नुपर्छ। हामीले सोच्नु हुँदैन कि म सम्हाल्न सक्छु, मैले चाहिँ यसलाई ह्यान्डल गर्न सक्छु भन्ने कुरा चाहिँ हाम्रो मनमा कहिले पनि राख्नु हुँदैन। त्यो र शैतानलाई मौकै नदेऊ भन्छ क्या, त्यो भन्नुको कारण चाहिँ त्यही नै हो है। त्यो कुरा चाहिँ हामीले के गर्नुपर्छ, सदैव बुझ्नुपर्छ है त। त्यही भएर यो समस्या चाहिँ हामी यहाँ उत्पत्ति 3 अध्यायमा चाहिँ यो कुराहरू देख्छौँ। त्यही भएर यो सङ्गति चाहिँ हामी कोसँग गर्दैछौँ, हामी कहाँ पुगिसकेका छौँ, हामी कहाँ छौँ भन्ने प्रश्न चाहिँ हामीले आफूलाई फेरि पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। यसरी 12 पदमा म पढ्छु। अब यहाँ 12 पदमा हामी देख्छौँ अब एउटा चाहिँ दोष लाउने काम यहाँ सुरु हुन्छ। हेर्नुहोस् है, दोष लाउने काम चाहिँ यहाँ सुरु हुँदछ 12 पदमा। अनि यसले अनि आदमले भने जुन स्त्रीलाई तपाईँले मलाई मसँग रहनका निम्ति दिनुभयो उसैले मलाई त्यस रुखको फलबाट दिई र मैले खाएँ। अनि 13मा यसो लेखेको छ, अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो तिमीले गरेको यो के हो? अनि यस स्त्रीले भने साँपले मलाई छल गर्यो र मैले खाएँ। अब हामी जब पाप गर्छ नि मान्छेले, अब यहाँ अर्कालाई दोष लाउन थाल्छ क्या, यसले गर्दा यस्तो भएको, यसले गर्दा यस्तो भएको, होइन यसले साथीले भन्यो यति खा भने मैले खाइदिएँ, होइन। अब यहाँ दोष आफ्नो ब्लेम गेम चाहिँ यहाँ सुरु हुन्छ है। यसले गर्दा यस्तो भएको, होइन पास्टर आइदिएन त्यही भएर यस्तो भयो, चर्च जान पाइनँ त्यही भएर यस्तो भयो, यो गर्नु पाइने त्यही भएर यस्तो। गल्ती चाहिँ हाम्रै हुन्छ हुन चाहिँ, तर मान्छेले के गर्दैन, त्यसलाई स्वीकार गर्दैन क्या। त्यो सबैभन्दा गाह्रो कुरा, संसारमा सबैभन्दा गाह्रो कुरा भन्दा मान्छेले आफ्नो पापलाई मानिलिनु, मान्छेले आफ्नो पाप भुल गल्ती स्वीकार गर्नु नै सबभन्दा गाह्रो कुरा। त्यही कुरा चाहिँ हामी यहाँ देख्छौँ। के गरेछ आदमले, के भने यो स्त्रीले दिएको मलाई, होइन स्त्रीले के भने ऊ त्यो सापले छल गरेको मलाई।
तर गल्ती त यहाँ कसको थियो? आफ्नै थियो नि। परमेश्वरले त नगर भन्नुभएको हो नि त्यो कुरा। तर हामी के देख्छौँ भने चाहिँ एउटा ब्लेम गेम सुरु भएको हामी देख्छौँ। त्यो पाप स्वीकार गर्न नचाहने हृदय चाहिँ हामी देख्छौँ। त्यो हाम्रो सम्बन्ध चाहिँ कसरी जोडिन्छ भन्दाखेरि चाहिँ हाम्रो पाप स्वीकारबाट चाहिँ सुरु हुन्छ यो कुराहरू। त्यो यहाँ पहिलो समस्या नै हामी त्यो कुराहरू चाहिँ हामी देख्छौँ। मानिसले चाहिँ आफ्नो पाप स्वीकार गर्न नचाहेको कारणले, त्यो एडमिट गर्न नचाहेको कारणले, स्वीकार गर्न नचाहेको कारणले। यदि हाम्रो कोही एउटा मित्र छ मानिलिउँ होइन, यदि हाम्रो एउटा कोही मित्र छ, ऊ एकदमै घनिष्ठ छ हामीसँग, ऊ धेरै वर्षको साथी हो, तर कुनै समयमा हाम्रो के भयो, सम्बन्धहरू चाहिँ एकदमै फिक्का भयो। तर चाहिँ अनि फिक्का हुँदाखेरि चाहिँ हाम्रो सम्बन्ध अब कसरी जोडिन्छ? त्यहाँ चाहिँ हामीले एकअर्काप्रति गरेको भुलहरूलाई चाहिँ हामीले के गर्नुपर्छ? स्वीकार गर्नुपर्छ है, क्षमा माग्नुपर्छ। र हामी बल्ल चाहिँ त्यो सम्बन्धहरू के हुन्छ? जोडिन्छ क्या। तर त्यहाँ जब त्यो गल्तीहरूको स्वीकार हुँदैन नि एकअर्काप्रति चाहिँ त्यो, अनि त्यो पोजिटिभिटी जब हुँदैन तब के हुँदैन भन्दाखेरि चाहिँ त्यो सम्बन्धहरू चाहिँ राम्रो हुँदैन। त्यही भएर हामी यो त्यही कुराहरू चाहिँ हामी यहाँ देख्छौँ। त्यही भएर परमेश्वरले के गर्नुहुन्छ? कुनै कुनै समय चाहिँ हामीलाई अप्ठ्यारोमा चाहिँ उहाँले पार्नुहुन्छ है। त्यही भएर चाहिँ यो पाप स्वीकार गर्ने कुरा चाहिँ मानिसलाई गाह्रो लाग्छ। त्यही भएर परमेश्वरले के गर्नुहुन्छ? हामीलाई चाहिँ अब अप्ठ्यारोमा पार्नुहुन्छ है परमेश्वरले। र जब मान्छेले पाप स्वीकार गर्दैन नि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब ताडना दिनुहुन्छ परमेश्वरले है। त्यो कुराहरू चाहिँ हामीले देख्दछौँ है। त हिब्रू 12 अध्यायमा यसरी म पाठ गर्छु। हिब्रू 12 अध्यायको 5बाट म यसरी पाठ गर्छु, तपाईँहरूले हेर्नुहोस्। हिब्रू 12 अध्यायको 5बाट, अनि तिमीहरूले यो अर्थी बिर्सेका छौ, जसले तिमीहरूसँग छोराहरू झैँ कुरा गर्दछ, हे मेरो छोरो, प्रभुको ताडनालाई तुच्छ नठान, न त उहाँद्वारा तिमीहरूले हप्की पाउँदा हताश हौ, किनकि जसलाई प्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ, अनि आफूले अपनाएको हरेक छोरालाई कोर्रा पनि लगाउनुहुन्छ। यदि तिमीहरूले ताडना सह्यौ भने परमेश्वरले तिमीहरूसित छोरासित झैँ व्यवहार गर्नुहुन्छ, किनकि कुन चाहिँ छोरा होला जसलाई बुबाले ताडना दिँदैनन्। तर तिमीहरूले ताडना पाएन भने जुन ताडनाका भागी सबैजना हुन्छन्, तब तिमीहरू त व्यभिचारद्वारा जन्मेका सन्तान हौ, छोराहरू होइनौ। फेरि हाम्रा शारीरिक बुबाहरू थिए जसले हामीलाई ताडना दिन्थे र हामीले उनीहरूलाई आदर गर्यौं, त के आत्माहरूका पिताको अधीनतामा हामी झन बढी नबसौँ र नबाचौँ? किनकि साँच्चै उनीहरूले त जुन कुरा उनीहरूका असल लाग्दथ्यो त्यही अनुसार थोरै दिनका निम्ति हामीलाई ताडना दिए। तर उहाँले त हामी उहाँको पवित्रताका भागी हौ भनेर हाम्रो फाइदाका निम्ति ताडना दिनुहुन्छ। अनि कुनै पनि ताडना अहिलेलाई आनन्दमय होइन, तर दुःखमय नै देखा पर्छ। तरै पनि यस तालिमद्वारा अभ्यस्त भइसकेकाहरूका निम्ति यसले पछिबाट धार्मिकताको शान्तिमय फल उत्पन्न गर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएर चाहिँ हामी यहाँ देख्छौँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ कुनै समयमा चाहिँ जब हामी परमेश्वरबाट टाढा जान्छौँ भने परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामीलाई ताडना दिनुहुन्छ, किनभने उहाँ हामीसँग छोरा झैँ व्यवहार गर्न चाहनुहुन्छ। उहाँले हामीलाई चाहिँ एउटा धार्मिकताको मार्गमा चाहिँ उहाँले हामीलाई डराउन चाहनुहुन्छ है। किनभने अनि यहाँ भन्छ यदि तिमीहरूले चाहिँ ताडना पाएनौ भने त तिमी त व्यभिचारबाट जन्मेको सन्तान हो भन्छ। त्योबाट आमा गर्ने आमा बाबाले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो छोरा छोरीलाई किन ताडना दिन्छ, किन छडी लगाउँछ भन्दाखेरि उसको राम्रोको निम्ति यो कुराहरू लगाउँछ नि होइन र। त्यही भएर परमेश्वरले पनि हामीलाई के गर्नुहुन्छ, जब हामीले आफ्नो पापलाई स्वीकार गर्न चाहँदैनौँ, जब हामी परमेश्वरबाट टाढा जान्छौँ भने हामीलाई के हुन्छ? गाह्रो महसुस हुन्छ। परमेश्वरले हामीलाई ताडना दिनुहुन्छ। परमेश्वरले हामीलाई के गर्न चाहनुहुन्छ भन्दाखेरि चाहिँ आफ्नो नजिकतामा उहाँ बोलाउन चाहनुहुन्छ। त्यही भएर यहाँ भन्छ ताडना चाहिँ के हुन्छ? अहिलेलाई चाहिँ आनन्दमय हुँदैन भन्छ, तर दुःखमय नै देखा पर्छ। तर यस तालिमद्वारा चाहिँ अभ्यस्त भइसकेको कार्यका निम्ति यसले पछिबाट धार्मिकताको शान्तिमय फल उत्पन्न गर्छ भन्छ। त्यही भएर यो ताडनाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई परमेश्वरको नजिकमा ल्याउँछ भन्ने कुराहरू चाहिँ हामीले देख्छौँ। त्यही भएर चाहिँ यो जुन पाप छ, यो पापले चाहिँ कि त ल्याएको समस्या चाहिँ यो कुराहरू हो है। त्यही भएर आदम किन लुक्दै थियो परमेश्वरको भन्दाखेरि चाहिँ उसले चाहिँ परमेश्वरले नगर भन्नुभएको कुराहरू गर्दै थियो। परमेश्वरले यसरी चाहिँ तिमीहरू जिउनु हुँदैन भन्ने कुराहरू चाहिँ उनीहरूले त्यो कुराहरू गरेको कारणले चाहिँ आदम चाहिँ परमेश्वरबाट लुक्दै थियो र त्यो कुराहरू मानिलिन नचाहेको कारणले चाहिँ अनि यहाँ चाहिँ एकले अर्कालाई दोषारोपण गरिरहेको कुराहरू चाहिँ हामी देख्छौँ। त्यही भएर एउटा रोप्ने समय हुन्छ, एउटा कटानी गर्ने समय हुन्छ। त्यही भएर बाइबलले भन्छ हामीलाई तिमीले जे रोप्छौ त्यही कुराहरू चाहिँ तिमीले कटानी गर्नेछौ भन्ने कुराहरू चाहिँ हामी देख्छौँ। अब यो पापको चाहिँ एउटा कन्सिक्वेन्सेस हुन्छ, सिन हेज कन्सिक्वेन्सेस भन्छ। पापको चाहिँ परिणाम चाहिँ हुन्छ नै हुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। अब हामी उत्पत्ति 3 अध्यायमा जाउँ। उत्पत्ति 3को हामी चाहिँ 16देखि 19सम्म चाहिँ हामी त्यो कन्सिक्वेन्सेस हामी देख्छौँ। त्यही भएर कहिलेकाहीँ हामीले जब कुनै पनि चाहिँ निर्णयहरू हामीले लिन्छौँ, कुनै पनि हामीले चाहिँ कामहरू गर्छौँ, कुनै पनि हामी पापमा फस्छौँ भने त्यो पापको चाहिँ कन्सिक्वेन्सेस के हुन्छ भन्ने कुरा चाहिँ हामीले पहिले बुझिहाल्नुपर्छ।
यो गर्दाखेरि चाहिँ मलाई केसम्म हुनसक्छ भन्ने कुराहरू चाहिँ परमेश्वरले मलाई चाहिँ दिनुभएको चेतावनीहरू चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, सम्झिनु चाहिँ पर्छ है। त्यही भएर यहाँ 16देखि 19मा लेखेको छ, 16मा लेखेको छ, तर स्त्रीलाई उहाँले भन्नुभयो, तिम्रो दुःख र तिम्रो गर्भकाल ज्यादै बढाउनेछु र कष्टसँग तिमीले छोराछोरी जन्माउनेछ र तिम्रो चाहना पतितर्फ हुनेछ, तर उसले तिमीमाथि शासन चलाउनेछ भन्छ। अब यहाँ एउटा स्त्रीको कारणले के भएको देख्छौँ हामी, यहाँ सारा मानव जाति होइन, सारा स्त्रीहरूप्रति संसारमा जति पनि उत्पन्न हुने स्त्रीहरूमाथि पनि यो श्राप आएको चाहिँ हामी यहाँ देख्छौँ है। एकजनाको पापले गर्दाखेरि चाहिँ त्यो गल्तीमा त्यो पापमा फस्नुभन्दा अगाडि चाहिँ हामीले सोच्नुपर्छ, यो पापले गर्दाखेरि चाहिँ मलाई कतिसम्म हानि हुनसक्छ भन्ने कुराहरू चाहिँ हामीले सधैँ पहिला सोच्नुपर्छ हामी। त्यही भएर हामी यहाँ देख्छौँ, तिम्रो चाहिँ म के गरिदिन्छु अरे, गर्भकाल ज्यादै बढाइदिनेछु भन्छ। जब चाहिँ तिमीले अनि सन्तान जन्माउनु छ, तिमीलाई चाहिँ एकदमै पीडा हुनेछ भनेर चाहिँ परमेश्वरले चाहिँ यो एउटा पहिलो श्राप चाहिँ यहाँ दिनुभएको छ भने, अर्को चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ तिम्रो इच्छा तिम्रो पतितर्फ हुनेछ, तर तिम्रो पतिले चाहिँ तिमीलाई के गर्नेछ, शासन गर्नेछ, अर्थात् अधीनतामा राख्नेछ भन्ने कुराहरू चाहिँ हामी देख्छौँ। त्यो भएर परमेश्वरले चाहिँ सुरुमा के गर्नुभएको थियो, आदम र हव्वालाई चाहिँ एउटै लेभलमा उहाँले राख्नु भएको थियो है, तल र माथि सानो ठुलो थिएन त्यहाँ। तर जब हव्वाले चाहिँ शैतानको कुराहरू सुनेर चाहिँ त्यो कुरालाई चाहिँ के गरे अनि मान्यो, परमेश्वरले के गर्नुभयो, अनि यहाँ भनेको छ तिम्रो इच्छा चाहिँ को तर्फ हुन्छ अरे, पतितर्फै हुन्छ, तर पतिले चाहिँ के गर्छ, तिमीलाई अधीनमा राख्छ भनेको छ। अनि त्यो अधीनतामा चाहिँ के गर्नुभएको छ, परमेश्वरले चाहिँ स्त्रीलाई चाहिँ अनि पत्नीलाई चाहिँ पतिको अधीनतामा यहाँ राख्नु भएको कुराहरू चाहिँ हामी देख्छौँ, एउटा स्त्रीको कारणले गर्दाखेरि चाहिँ है। अनि त्यो गर्भकाल पनि के गरिदिन्छु म, त्यो बढाइदिनेछु भन्ने कुरा चाहिँ हामी देख्छौँ। त्यतिखेर के गर्थ्यो, हव्वाले चाहिँ सजिलैसँग चाहिँ सन्तान उत्पन्न गर्न सक्थ्यो, तर त्यो गरेको पापको कारणले चाहिँ त्यो पापको परिणाम स्वरूप चाहिँ के गरेको, त्यो कुराहरू चाहिँ स्त्रीले भोग्नु परेको कुराहरू चाहिँ हामी यहाँ देख्छौँ। अनि 17 पदमा हामी यहाँ देख्छौँ, अनि आदमलाई उहाँले भन्नुभयो, तिमीले तिम्री पत्नीको कुरा सुनेको हुनाले र जुन रूपबाट मैले तिमीलाई यसबाट तिमीले खानु हुँदैन भनी आज्ञा गरेको थिएँ त्यसबाट तिमीले खाएको हुनाले भूमि तिम्रो कारणले श्रापित भएको छ, कष्टसँग तिमीले आफ्नो सारा जीवनभरि यसबाटको फल खानेछ भन्छ। अब त्यही भएर यहाँ हेर्नुहोस्, अब आदमले पनि के पाएको छ, श्राप भएको कुराहरू चाहिँ हामी यहाँ देख्छौँ। र चाहिँ के भन्छ, परमेश्वरले के भन्नुभएको छ, तिमीले तिम्रो पत्नीको कुरा सुनेको हुनाले र जुन कुरा नखा भनेको छ त्यो कुरा खाएको हुनाले चाहिँ के भनेको छ, अब चाहिँ भूमि तिम्रो कारणले श्रापित भएको छ भन्छ है। अब तिमीले चाहिँ अब यहाँ आदमको बगैँचामा यहाँ छानी छानी टिपेर खा जस्तो चाहिँ अब हुँदैन है, कुनै पनि परिश्रम बिना चाहिँ यहाँ आदमको जुन पाए त्यही अनि फल टिपेर खा जस्तो चाहिँ अब हुँदैन है, अब रमाइलोरी खा जस्तो चाहिँ अब हुँदैन भने परमेश्वरले त्यो भन्नु। अनि के भन्नुभयो, जमिन चाहिँ तिम्रो कारणले श्रापित भएको छ, तिमीले चाहिँ यो परिश्रम गरेर दुःख गरेर यहाँबाट चाहिँ उमारेर चाहिँ तिमीले खानुपर्छ भनेर चाहिँ के भन्नुभएको छ, परमेश्वरले चाहिँ यो श्राप चाहिँ मानिस जातिलाई दिनुभएको छ। अनि यहाँ 19 पदमा हामी देख्छौँ, अनि तिमी माटोबाट नफर्कुन्जेल, किनकि तिमी यसैबाट निकालेको हौ र तिमीले आफ्नो निधारको पसिनाले चाहिँ रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ। यहाँ के देख्छौ, एउटा शारीरिक मृत्यु पनि यहाँ परमेश्वरले चाहिँ हो अनि श्राप स्वरूप चाहिँ एउटा शारीरिक मृत्यु पनि मानिस जातिलाई दिएको चाहिँ हामी देख्छौँ। एउटा मान्छेको पापले गर्दा हेर्नुहोस्, आजसम्म मान्छे किन मर्नुपर्छ भन्दा चाहिँ पापको ज्याला चाहिँ के हो, मृत्यु हो। किन भन्दाखेरि चाहिँ एउटा मानिसको पापले गर्दाखेरि चाहिँ संसारमा पाप आयो र पापले गर्दाखेरि चाहिँ मृत्यु आयो भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यो मृत्यु चाहिँ सारा मानव जातिमा चाहिँ सर्यो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर मानिस जाति किन मर्नुपर्छ भन्दाखेरि चाहिँ आदमदेखिको पापले गर्दाखेरि चाहिँ तपाईँ हामी मर्नुपर्छ। त्यही भएर यो चाहिँ एकजनाको पापले गर्दाखेरि चाहिँ यो कुराहरू भएको चाहिँ हामी देख्दछौँ है। त्यही भएर चाहिँ अनि त्यो पापको चाहिँ के हुन्छ, परिणाम चाहिँ निस्किन्छ भन्ने कुराहरू चाहिँ हामीले देख्छौँ। त्यो चाहिँ पुरा जिन्दगीसँग सम्म नै हामीलाई चाहिँ त्यसले एफेक्ट गर्न सक्छ भन्ने कुराहरू चाहिँ हामीले सोच्नु पर्दछ है त। गलातीको पुस्तकमा यसरी लेखेको छ, गलाती 6 र 7 यसरी लेखेको छ, यसरी पाठ गर्छौँ। गलाती 6 7 र 8 है त, 6 र 7 भनेको 7 र 8 यसले छ, धोकामा नपर, परमेश्वर ठट्टामा उडाइनुहुन्न, किनकि मानिसले जे छर्छ त्यसैको कटानी पनि गर्नेछ। किनकि जसले आफ्नै शरीरका निम्ति छर्छ त्यसले शरीरबाट विनाशको कटानी गर्नेछ, तर जसले आत्माका निम्ति छर्छ उसले आत्माबाट नै अनन्त जीवनको कटानी गर्नेछ भन्छ। आमेन। त्यही भएर चाहिँ हामी यो कुराहरू यहाँ देख्छौँ। अनि यहाँ भनेको छ धोकामा नपर, परमेश्वर चाहिँ ठट्टामा उडाइनुहुन्न भन्छ, किनकि मानिसले जे छर्छ त्यसैबाट उसले कटानी गर्छ भनेको छ। त्यही भएर हामीले चाहिँ मकै रोपेर हामीले धान त उमार्दैन होइन, हामीले जे रोप्छौँ त्यही नै कटानी गर्ने हो होइन। त्यही भएर हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ के रोपिरहेछौँ, हामीले आफ्नो आत्मिक जीवनमा चाहिँ हाम्रो आत्माको निम्ति रोपिरहेछौँ कि हामीले शरीरको निम्ति हामीले रोपिरहेछौँ, हामीले आत्माको इच्छा पुरा गर्न चाहन्छौँ कि हामी शरीरलाई नै बढावा दिइरहेको छौँ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु पर्दछ। त्यही भएर चाहिँ एउटा डिसिजनले, एउटा पापले, एउटा चाहिँ गल्तीले चाहिँ के हुन्छ भने त्यो गल्तीले चाहिँ हाम्रो चाहिँ जीवनभरि नै के गर्न सक्छ अनि हामीलाई चाहिँ त्यसले चाहिँ एफेक्ट गर्न सक्छ, त्यसलाई हामी चाहिँ असर गर्न सक्छ है। त्यही कुरा चाहिँ हामी आदम र हव्वाको चाहिँ अनि घटनाबाट हामी थाहा पाउँदछौँ। सारा मानव जातिले आज किन दुःख भोग्नु परिरहेछ, किन कष्ट, पीडा, दुःख, बिमार, रोग
अनि सबै कुराहरू चाहिँ आज संसारमा किन छ भन्दाखेरि चाहिँ आदम र हव्वाको कारणले गर्दाखेरि चाहिँ, किनभने मानिस जाति चाहिँ स्वभावैले के छ, पापी छ। त्यही भएर हामीले सोच्नुपर्छ यो, अनि यो अवस्थाहरू आउनुभन्दा अगाडि चाहिँ हामीले यो कुराहरू चाहिँ एकचोटि सोच्नुपर्छ। त्यही भएर मैले हाम्रो जवान दाजुभाइहरू म भन्न चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई, यदि तपाईँले गलत व्यक्तिलाई विवाह गर्नुभयो, तपाईँ गलत व्यक्तिसँग सम्बन्धमा रहनुभयो भने तपाईँले के गर्नुहुन्छ, आफ्नो जिन्दगीभरि नै त्यो कुराको पछुतो तपाईँले गर्नुपर्छ। तर अहिलेदेखि नै तपाईँको फोकस चाहिँ परमेश्वर हुनुपर्दछ। तपाईँको फोकस अहिले चाहिँ प्रेम पनि होइन, करियर पनि होइन, कुनै पनि कुरालाई चाहिँ तपाईँले फर्स्ट प्रायोरिटीमा राख्नु हुँदैन। किनभने त्यो एउटा डिसिजनले गर्दाखेरि चाहिँ तपाईँले के गर्नुपर्छ, आफ्नो आत्मिक जीवनमा चाहिँ जिन्दगीभरि पछुताउनुपर्छ। किनभने तपाईँले चाहिँ पछि गएर धेरै सङ्घर्ष गर्नुपर्छ। तर आजदेखि नै तपाईँले चाहिँ एउटा आत्मिक जग बसाल्नु भयो भने, प्रभुलाई तपाईँले राम्रोसँग चिन्नु भयो भने चाहिँ के हुँदैन, पछि गएर कुनै पनि पछुतो हुनेवाला छैन है। पछि चाहिँ एकदम राम्रो हुनेवाला छ। त्यो भएर एउटा डिसिजन, यो जुन डिसिजन छ यो चाहिँ हामीले के गर्नुपर्छ, राम्रोसँग चाहिँ हामीले लिनुपर्छ। त्यही भएर कतिजनाको के हुन्छ, धेरै खराब आदत बानी व्यवहार हुन्छ होइन। कतिजनाले सिगरेट खाने होइन, कतिजनाले सुर्ती चुरोट रक्सी खाने, त्यसको पनि के निस्किन्छ, परिणाम निस्किन्छ क्या। पापको के हुन्छ, एउटा चाहिँ कन्सिक्वेन्सेस चाहिँ हुन्छै हुन्छ है। तर बाइबलले हामीले भन्छ जसले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ त्यसलाई पनि के गर्नुहुन्छ, परमेश्वरले नष्ट गर्नुहुन्छ। त्यो चाहिँ के एउटा असर हो क्या। परमेश्वरको मन्दिर चाहिँ किनभने के हुन्छ, पवित्र हुन्छ। चुड खायो भने के हुन्छ, क्यान्सर हुन्छ। जथाभावी गाडी चलायो भने के हुन्छ, एक्सिडेन्ट हुन्छ। पापको के हुन्छ भन्दाखेरि एउटा कन्सिक्वेन्सेस हुन्छै हुन्छ क्या। पाप गर्दाखेरि होला हाम्रो उद्धार नगुम्ला, तर त्यो पापको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ त्यसको के हुन्छ, ठुलो दण्ड हुन्छ। हामीले जीवनमा चाहिँ त्यसको दण्ड चाहिँ हामीले भोग्नुपर्छ। त्यही भएर त्यो कुरा चाहिँ यहाँ आदम र हव्वाले पनि भोगेको हामी देख्छौँ है। त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ, यो प्रश्न चाहिँ हामीले आफूलाई सोध्नुपर्छ, हामी चाहिँ कहाँ छौँ है, म को हुँ र हामी कहाँ छौँ भन्ने प्रश्न चाहिँ हामीले सदैव आफूलाई सोध्नुपर्छ। फेरि पनि म यो प्रश्न तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ, यो प्रश्न हामीले आफूलाई सोध्नुपर्छ। हामी अन्तिम आइसकेको छौँ। 21 पदमा यसरी लेखेको छ, उत्पत्ति 3:21मा, उत्पत्ति 3:21मा यसरी छ, अनि परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका वस्त्र बनाउनु भयो र तिनीहरूलाई पहिराइदिनु भयो भन्छ। अब हामी देख्छौँ बाइबलमा पहिलो पटक परमेश्वरले चाहिँ कुनै एउटा थुमालाई चाहिँ, थुमाको रगतलाई उहाँले बगाउनु भएको छ मानिस जातिको पाप ढाक्नको लागि। मानिस जातिको चाहिँ नग्नता ढाक्नको लागि चाहिँ परमेश्वरले के गर्नुभएको छ, एउटा थुमा अनि चाहिँ के गर्नुभएको छ, थुमाको बलिदान चाहिँ उहाँले दिनुभएको छ है। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ येशू ख्रीष्टको एउटा चित्रण हो। भविष्यमा परमेश्वरले चाहिँ मानव जातिको पापलाई पनि यसरी नै पखाल्नु हुनेछ भन्ने खालको चाहिँ एउटा चित्रण हामी उत्पत्तिको पुस्तकमा नै हामी देख्दछौँ। त्यही भएर चाहिँ आदमलाई चाहिँ परमेश्वरकै छोरा भनिएको छ है लुकाको पुस्तकमा। आदम पनि के छ, उद्धार पाएको व्यक्ति नै छन् है। किन भन्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभएको थियो, उसको निम्ति चाहिँ एउटा थुमा, आदम र हव्वाको लागि चाहिँ उहाँले एउटा थुमा अनि चाहिँ के गर्नुभएको छ, बलिदान चढाएर चाहिँ उनीहरूको नग्नता चाहिँ, उनीहरूको चाहिँ छालाले चाहिँ उहाँले ढाकिदिनु भएको कुराहरू चाहिँ हामी देख्छौँ है। त्यही भएर चाहिँ यो भनेको चाहिँ पुनर्स्थापना हो, एउटा मिलाप हो है, जुन कुरा चाहिँ प्रभु येशू ख्रीष्ट राजा तपाईँ हामीले पाएका छौँ। त्यही भएर चाहिँ हामीले चाहिँ हामी जहाँसुकै छौँ, जस्तोसुकै अवस्थामा छौँ, हामीले चाहिँ यो प्रश्न सोध्नुपर्छ, म चाहिँ कहाँ छु भन्ने प्रश्न हामीले सोध्नुपर्छ। त्यही भएर यो चाहिँ एकदमै के हो, एउटा असल मौका हो है। त्यही भएर बाइबलले हामीलाई भन्दछ, यशाया 1:18मा यसरी लेखेको छ, परमप्रभु भन्नुहुन्छ, अब आओ र हामी आपसमा तर्क वितर्क गरौँ र तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि हिउँ जस्तै सेता हुनेछन् र ती गाढा राता भए तापनि उन जस्तै सेता हुनेछन् भनेर बाइबलले हामीलाई भन्दछ, मानिस एकचोटि मर्नु निश्चित छ र त्यहाँपछि न्याय। अनि परमेश्वर चाहनुहुन्छ सबै मानिसहरूले उद्धार पाओस्, सबैजना सत्यको ज्ञानमा आउन् भन्ने चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि परमेश्वरले चाहिँ हामीलाई अनन्त जीवन, सारा मानव जातिलाई चाहिँ उहाँले अनन्त जीवन अफर गर्नुभएको छ। के तपाईँ त्यो लिन चाहनुहुन्छ? किनभने बाइबलले भन्दछ सबै मानिसले पाप गरेको छ। बाइबलले भन्दछ कोही पनि धर्मी छैन, कोहीले पनि आफूलाई बचाउन सक्दैन। त्यो कारणले परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। अनि जो उहाँ परमेश्वरको रूप हुनुहुन्थ्यो, उहाँ स्वयं यस संसारमा आउनुभयो, आफूलाई होच्याइकन यस संसारमा मानव रूप धारण गरेर उहाँ आउनुभयो र उहाँ क्रुससम्म आज्ञाकारी हुनुभयो र हामी सबैको दण्डको खातिर, हामी सबैको पापको चाहिँ अनि दण्ड चाहिँ उहाँले अनि आफूले लिनुभयो।
अनि बाइबलले हामीलाई भन्छ परमेश्वरले आफ्नो प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदा नै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो अनि उहाँ हाम्रो निम्ति बलिदान हुनुभयो। बाइबलले हामीलाई भन्दछ रगत नबगाइकन अनि पापको क्षमा हुन सक्दैन। त्यसै कारणले उहाँले यो समयमा उहाँले आफ्नै रगतद्वारा उहाँले हामीलाई किन्नु भएको छ। बाइबलले हामीलाई भन्दछ हामी कुनै पनि बहुमूल्य थोकद्वारा हामी किनेका होइनौँ, तर हामी ख्रीष्टको अनमोल रगतले हामी किनेका हौँ। त्यही भएर हामीले आफूले आफूलाई बचाउन सक्दैनौँ। त्यही भएर ख्रीष्ट प्रभु येशू चाहिँ अनि हाम्रो निम्ति आउनु पर्यो अनि उहाँले बलिदान दिनुभयो हाम्रो निम्ति। उहाँ क्रुसमा बलिदान हुनुभयो अनि आज यो समयमा उहाँले हामीलाई विश्वासद्वारा चाहिँ यो उद्धार दिनुभएको छ। एफिसी 2:8-9ले भन्दछ अनुग्रहद्वारा विश्वासले हाम्रो उद्धार भएको छ, कर्मद्वारा होइन, कति पनि होइन, तर विश्वासद्वारा अनि उहाँले हामीलाई यो उद्धार दिनुभएको छ। अब विश्वास केमा गर्ने त है? हामीले चाहिँ ख्रीष्टको सुसमाचारमा विश्वास गर्नुपर्छ। अनि ख्रीष्टको सुसमाचार भनेको चाहिँ हामी पहिलो कोरिन्थी 15:1-4 हामी पाउँछौँ, जसलाई चाहिँ मुक्तिको सुसमाचार भनिन्छ, जुन कुरा पावलले प्रचार गरेको छ है। त्यो सुसमाचारमा हामीले अनि विश्वास गर्नुपर्दछ ताकि धर्मशास्त्र अनुसार ख्रीष्ट जो परमेश्वर हुनुहुन्छ, ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो भनेर हामीले विश्वास गर्नुपर्दछ। हामीले मुखले बोलेर मात्र होइन, तर त्यो कुरालाई हामीले बुझ्नुपर्छ अनि त्यो कुरालाई हामीले विश्वास गर्नुपर्छ। हाम्रो दिमागी विश्वास होइन, तर हाम्रो हृदयदेखि हामीले विश्वास गर्नुपर्छ। हामीले आफ्नो काममा होइन, तर हामीले ख्रीष्टले गर्नुभएको काममा चाहिँ हामीले विश्वास गर्नुपर्छ। किनभने ख्रीष्टले त्यो क्रुसमा गर्नुभएको कामद्वारा, त्योद्वारा नै आज हामी धर्मी ठहरिएका छौँ। विश्वासद्वारा हामीले उहाँले गर्नुभएको काममा राखेको विश्वासद्वारा आज हामी धर्मी ठहरिएका छौँ। त्यही भएर हामीले पश्चाताप गर्नुपर्छ र अनि हामीले प्रभु येशू ख्रीष्टले गर्नुभएको काममा हामीले विश्वास गर्नुपर्छ। त्यही उहाँले गर्नुभएको काम महत्त्वपूर्ण छ। उहाँले गर्नुभएको काममा हामीले विश्वास गर्नुपर्छ ताकि मैले गरेको कामले होइन, तर प्रभु येशू ख्रीष्टले गर्नुभएको कामद्वारा चाहिँ आज हाम्रो उद्धार भएको छ। त्यही भएर उद्धार पाउनको लागि हामीले प्रभु येशू ख्रीष्टको अनि काममा हामीले विश्वास गर्नुपर्छ। विश्वासद्वारा नै आज हामी धर्मी ठहरिएका छौँ। हालेलुया, आमेन।